नमस्कार। कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। कोरोना भाइरसको संक्रमण नेपालमा झन बढेको छ र काठमाडौँ उपत्यकामा पनि कोरोनाको संक्रमण बढेको छ। अहिलेसम्म कोरोना संक्रमणबाट 91 जना मानिसहरूको मृत्यु भएको छ र पछिल्लो साताको हिसाब गर्ने हो भनेदेखि धेरै मानिसहरूको करिब 2 दर्जन मानिसहरूको मृत्यु भइसकेको छ र यो पछिल्ला दिनहरूमा मृत्युको दर नेपालमा बढिरहेको छ र अलिकति वयोवृद्ध अर्थात् ज्येष्ठ नागरिकहरूमै समस्या बढी देखिएको छ र चिकित्सा कर्मीहरूको कुरालाई ध्यान दिने हो भनेदेखि जब समाजमा ज्येष्ठ नागरिकहरू सङ्क्रमित हुन थाल्दछन् तब यो बुझ्नु पर्दछ कि यो समुदाय स्तरमा कोरोनाको सङ्क्रमण फैलिएछ भनेर। नेपालमा 91 जना मानिसहरूको मृत्यु भएको छ र काठमाडौँमा मात्रै गत 24 घण्टामा 138 जना मानिसहरू सङ्क्रमित भएका छन् र कुल 484 जनामा नयाँ सङ्क्रमण पुष्टि भएको छ र बितेको यो 24 घण्टामा 10,481 जनाको PCR परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ र हिजो एकै दिन 8 जना मानिसको मृत्यु हुन पुग्यो। हुन त कतिपय मानिसको अस्ति पनि मृत्यु भएको थियो र त्यसलाई पनि हिजो स्वास्थ्य मन्त्रालयले एकीकृत गरेर सूचना सार्वजनिक गरेको छ। त्यो सूचना अनुसार एकै दिन 8 जना मानिसको मृत्यु भएको उसले जानकारी दिएको छ र यो मृत्यु भएका मानिसहरूको सङ्ख्यामा जसरी बढोत्तरी भइरहेको छ यसले एउटा प्रष्ट सन्देश दिएको छ कि अब कोरोनाको सङ्क्रमण फैलिरहेको छ र हामीले यसलाई नियन्त्रण नगर्ने हो भनेदेखि अथवा हामी संयमित नहुने हो भने कोरोनाको सङ्क्रमणबाट हामीलाई निकै धेरै अप्ठ्यारो पर्न सक्दछ भनेर यसले सङ्केत गरेको छ र कोरोनाको सङ्क्रमणबाट निको हुनको लागि अथवा त्यसबाट हामी मुक्त हुनको लागि हामीले आफ्ना गतिविधिहरूलाई नियन्त्रण गर्नै पर्ने हुन्छ र त्यो गतिविधिलाई नियन्त्रण कसरी गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा रहेको छ। अहिलेको लागि हामी भिडभाडमा नजाने, भिडभाडमा जाँदाखेरि मास्क लगाउने, हात धुने, यी कुराहरू एउटा सुरक्षात्मक अवस्था हो भनेदेखि सकभर अति आवश्यक नपरेको खण्डमा घरबाट ननिस्कने अर्को महत्त्वपूर्ण कुरा रहेको छ र अहिले कोरोनाको सङ्क्रमणको बारेमा हामीले चर्चा गरिरहँदाखेरि कोरोनाको सङ्क्रमणलाई न्यूनीकरण गर्नको लागि सबैभन्दा पहिला कति र कुन स्थानमा सङ्क्रमण छ भन्ने कुरा पत्ता लगाउनु पर्दछ। त्यसको लागि परीक्षण एउटा महत्त्वपूर्ण विधि हो र यो 24 घण्टामा 10,481 जनाको PCR परीक्षण गरेको भनेर स्वास्थ्य मन्त्रालयले भनेको छ र यो स्वास्थ्य मन्त्रालयले दिएको पछिल्लो आँकडा अनुसार PCRमा जोड दिएको र त्यो परीक्षण गर्ने विधिलाई नहटाइएको अथवा त्यसलाई जारी राखिएको सरकारको भनाइरहेको छ र अहिलेसम्म कोरोना सङ्क्रमित भएर पनि निको भएका 16,728 जना मानिस रहेका छन् र ती मानिसहरूलाई हेर्दाखेरि नेपालमा सङ्क्रमितहरूको सङ्ख्या जति भए पनि ठुलो सङ्ख्यामा मानिसहरू निको भएका छन् भन्ने कुरालाई हामीले भुल्नु हुँदैन र कोरोनाको सङ्क्रमणबाट त्यस्ता मानिसहरू अति धेरै प्रभावित हुन्छन् जसलाई ठुलो अर्थात् दीर्घ रूपमा औषधि खानुपर्ने रोग लागेको छ। ती मानिसहरूलाई छिटो यसले असर गरिरहेको छ र कयौँ कुराहरू यस्ता छन् जुन कुराहरूको बारेमा अझै पनि बाहिर निष्कर्षहरू आइसकेका छैनन्, अध्ययनकै क्रममा रहेको छ र अहिले सङ्क्रमण फैलिरहेको हुनाले हामी कहाँ एउटा त्रासको वातावरण पनि देखिएको छ कि कोरोनाले के गर्ने हो, कस्तो खालको स्थिति हुने हो भनेर त्यसलाई चिर्नको लागि व्यक्ति स्वयं सचेत हुनुपर्ने, राज्यले अभिभावकीय भूमिका निर्वाह गर्नुपर्ने अवस्था रहेको छ र अहिले जसरी मानिसहरूको मृत्यु भइरहेको छ र त्यो हेर्दाखेरि यो सङ्क्रमण अझ नफैलियोस् भन्नको लागि स्थान विशेष अनुसार कतै निषेधाज्ञा, कतै लकडाउन, कतै कर्फ्यू यस्तो खालको काम गरेको छ, कतै सिल गरिएको छ र देशव्यापी रूपमा लकडाउन नगर्ने भनेर सरकारले भनेको छ र स्थानीय आवश्यकता हेरिकन, सङ्क्रमण हेरिकन त्यहाँ कहाँ आवश्यक पर्छ त्यहाँ निषेधाज्ञा लगाउने, गतिविधिहरू रोक्ने यो खालको कुरा गरिएको छ र पछिल्ला निर्णयहरू हेर्दा सरकारले गृह मन्त्रालयले सूचना जारी गरेको छ कि पास वितरण गर्ने कुरा अब बन्द गर्नु भनेर सबै जिल्ला प्रशासन कार्यालयलाई उसले निर्देशन जारी गरेको छ गए राति मात्रै। त्यसैगरी स्वास्थ्य मन्त्रालय र अन्य मन्त्रालयहरूले जारी गरेको सूचनालाई हेर्दाखेरि पनि उद्योग, कल कारखाना, पसलहरू खोल्दाखेरि पनि यदि जस्तो सपिङ मलहरू खोलेको ठाउँमा पनि यदि सङ्क्रमण भएको खण्डमा
ती संस्थाहरू जसले सञ्चालन गरेका छन् तिनीहरूले नै PCR परीक्षण आफ्नै खर्चमा गर्नुपर्ने भनेर नयाँ सूचना पनि जारी गरेको छ। यसले अलिकति जो सपिङ मल अर्थात् जो ठुल्ठुलो मात्रामा पसलहरू जो खोलिरहेका थिए उनीहरूलाई सावधानी अपनाउनको लागि र त्यो सावधानीको लागि सचेत रहनको लागि निर्देश गरेको पनि देखिन्छ। हामी यो कोरोनाको सङ्क्रमण के कस्तो भइरहेको छ भन्ने बारेमा कुराकानी गरिरहेका छौँ र हामी एकछिन धादिङतर्फ लाग्नेछौँ। धादिङको अवस्थाको बारेमा त्यहाँ एकजनाको मृत्यु पनि भएको छ र सङ्क्रमण फैलिरहेको हुनाले त्यहाँ निषेधाज्ञा पनि लगाइएको छ र थप विवरण लिनेछौँ। हामीसँग सहकर्मी गोमा थापा यति बेला सम्पर्क हुनुहुन्छ। गोमाजी, गोमाजी, जस्तो अब त्यहाँ एकजना मानिसको मृत्यु भएको पनि खबर आएको छ। हुन त धादिङ भए पनि उहाँको काठमाडौँमा उपचार गर्दै गर्दाखेरिको मृत्यु भएको, निषेधाज्ञा पनि जारी नै राखिएको छ। त्यो यसै हिसाबले चाहिँ अहिलेको धादिङको अवस्था कस्तो छ, मानिसहरूको भनाइ के रहेको छ? अहिले यो धादिङमा चाहिँ पहिलो पटक हिजो बुधबार मङ्गलबार साँझ एकजना 32 वर्षीय पुरुषको मृत्यु भएसँगै धादिङमा उहाँ धादिङमै बसिराख्नु भएर उपचारको क्रममा चाहिँ काठमाडौँमा निधन भएको कारणले गर्दाखेरि अहिले धादिङदेखिको बजार क्षेत्र चाहिँ निषेधाज्ञा जारी गरेको छ। हिजो साँझदेखि हिजो राति 12 बजेदेखिबाट 1 हप्ताको लागि भनेर निषेधाज्ञा तोकिएको छ र बजारहरू एकदम सुनसान अवस्थामा छ। अत्यावश्यक सेवा बाहेकका अन्य कुनै पनि सवारी साधनहरू, पसलहरू, यो अब मेडिकल र केही फलफुल तरकारीहरूको पसल बाहेक अरू पसलहरू नखोलिकन सुनसान अवस्थामा छ। गोमाजी, जस्तो यो चाहिँ बजार एरिया मात्रै सिल गरिएको निषेधित क्षेत्र घोषणा गरिएको कि सिङ्गै जिल्लालाई नै निषेध गरिएको? अहिले यो सिङ्गो जिल्लालाई चाहिँ होइन, यो अब नीलकण्ठ नगरपालिकाको बजार क्षेत्रमा पर्ने वडा नम्बर 2, 3 अनि 4, 7 नम्बर 8, 9, 12 र 14 नम्बर यति 8वटा वडाहरूमा चाहिँ निषेधाज्ञा जारी गरेको छ र यहाँ चाहिँ कुनै पनि मानवीय चहल पहल पनि नदिकन अलिक सामान्य हिसाबले अनिवार्य रूपमा अलिकति अत्यावश्यक सेवाहरू बाहेक सबै सेवाहरू बन्द गरेको छ। यो कोरोनाको कारणले गर्दाखेरि एकजनाको मृत्यु भएसँगै यो गोमाजी, जस्तो यो जुन 32 वर्षीय एकजना यो मानिसको पुरुषको जुन मृत्यु भयो नि काठमाडौँको हेम्स अस्पतालमा उपचार गर्दै गर्दाखेरि अब त्यहाँ चाहिँ उहाँलाई कसरी कोरोना सङ्क्रमण भएको रहेछ र उहाँलाई सङ्क्रमण भइसकेपछि उहाँका आफन्तहरू अथवा उहाँको घर परिवार त्यो ठाउँमा चाहिँ कन्ट्याक्ट ट्रेसिङ गरेर परीक्षण गर्ने त्यो काम गरिएको छ कि छैन? उहाँ चाहिँ नीलकण्ठ 14 नम्बर धुवाकोटमा को 32 वर्षीय पुरुष हुनुहुन्छ। उहाँ चाहिँ घरमै बस्नुहुन्थ्यो। उहाँ चाहिँ धादिङ काठमाडौँको सवारी साधन चलाउने एउटा ड्राइभर हुनुहुन्छ। लकडाउन पनि उहाँले चाहिँ गाडी नचलाएको र घरमै गाउँमै गएर गाउँमै बसिराखेको अवस्थामा पानीले रुजे पछाडि ज्वरो आए पछाडि चाहिँ उहाँ धादिङ अस्पतालमा आउनु भएको थियो र धादिङ अस्पतालमा चाहिँ एक्सरे पश्चात चाहिँ मुटुमा फोक्सोमा धेरै समस्या देखेपछि उहाँलाई चाहिँ काठमाडौँ रिफर गरेको थियो। काठमाडौँ रिफर गरेको भोलिपल्ट नै उहाँको चाहिँ काठमाडौँमै निधन भएसँगै उहाँलाई चाहिँ अहिले त्यही सङ्क्रमणको लागि चाहिँ कन्ट्याक्ट ट्रेसिङहरू गर्नको लागि भनेर यो निषेधाज्ञा जारी गरिएको हो भनेर प्रमुख सहायक सिडिओ साहबले चाहिँ जानकारी गराउनु भएको थियो। जस्तो अब उहाँको त निधन भयो, तर अब निधन भइसकेपछि बजार क्षेत्रमा एक किसिमको त्रास त पक्कै देखिएको छ, तर उहाँलाई कसरी सङ्क्रमण भएछ भन्ने कुरा चाहिँ केही खुलेको छ कि छैन अहिलेसम्म? अहिले सङ्क्रमण कन्ट्याक्टेसन मार्फत त्यति अब खुलाउन नसकिए पनि धादिङको अवस्थामा हेरियो भने अहिले धादिङमा 157 जनालाई कोरोना पुष्टि भइसकेको छ र जसमध्येमा चाहिँ धादिङको प्रहरी प्रमुख सहित सङ्क्रमणमा हुनुहुन्छ र समुदायिक स्तरमा अनि यहाँको होटल सञ्चालकहरूदेखि लिएर अनि रेडक्रसको कर्मचारीदेखि लिएरको सङ्क्रमणलाई हेर्ने हो भने समुदाय स्तरमा कोरोना सङ्क्रमण फैलिसकेको छ भन्ने अनुमान हामी लगाउन सक्छौँ। त्यस कारणले गर्दाखेरि उहाँ आफै घरमै बसिराख्नु हुँदाखेरि लकडाउनको परिपालनै गरेर गाउँमै बसिराख्नु हुँदाखेरि उहाँलाई सङ्क्रमण देखिनु र उहाँको मृत्यु हुनुले पनि
समुदाय स्तरमा फैलिसकेको छ भन्ने चाहिँ अनुमान गर्न सक्छु हामी। गोमाजी, जस्तो उहाँको अब जस्तो उमेर त उहाँको 32 वर्षको छ, जस्तो चिकित्सा कर्मीहरूको भनाइलाई ख्याल गर्ने भनेदेखि अलिकति उमेर पाएको भएको मानिसहरू भनेको 60 वर्षभन्दा बढी उमेर भएका मानिसहरूलाई अलिकति खतरा हुन्छ, अन्य रोग लागेका मानिसहरूलाई पनि खतरा हुन्छ भनेर। तर यो 32 वर्षको मानिसको नै कोरोनाको कारणले मृत्यु हुनु भनेको मतलब चाहिँ अब युवा उमेरको मानिसलाई पनि हुँदो रहेछ भन्ने कुरा यसले प्रमाणित गर्यो। त उहाँलाई अन्य कुनै रोगहरू थियो, के भन्छन् चिकित्सकहरू? उहाँलाई चाहिँ अब धादिङ हस्पिटलमा परीक्षण गर्दाखेरि चाहिँ फोक्सोमा अत्याधिक समस्या थियो भनिन्छ र अरू आफन्तहरूले उहाँकै मृतकको भाइसँग कुरा गर्दाखेरि चाहिँ उहाँलाई जन्डिस पनि भएको थियो र पानीमा रुजेर आएपछि ज्वरो आयो र ज्वरो आएपछि हामीले उहाँ हिँडेरै धादिङ अस्पतालसम्म आउनु भएको थियो र समस्या भएपछि काठमाडौँमा गएर निधन भयो भन्ने कुरा छ। तर खास त्यस्तो दीर्घरोगी बिरामी चाहिँ हुनुहुन्न थियो। अनि जस्तो अब अहिले अघि तपाईँले भन्नु भने 157 जना मानिसहरू सङ्क्रमित भइसकेका छन्, त्यसमध्ये पनि धादिङ प्रहरीको प्रमुख पनि सङ्क्रमित हुनुभएको छ, रेड क्रसको कर्मचारी पनि सङ्क्रमित हुनुभएको छ। भन्नुको मतलब फ्रन्टलाइनमा जो मानिस गएका छन् ती मानिसहरू सङ्क्रमित भएका छन् भन्ने हो। त्यस हिसाबले हेर्दाखेरि धादिङमा अब परीक्षण अलिकति व्यापक मात्रामा गर्नुपर्ने, यसको दायरा बढाउनु पर्ने भनेर चर्चा चलेको छ कि छैन, अथवा त्यसरी परीक्षण गर्ने तयारी भएको छ कि छैन? धादिङमा अब यो समुदाय स्तरमा फैलिएको अनुमानसँगै धादिङमा अब परीक्षणको दायरालाई फराकिलो बनाउनुपर्छ भन्ने मागहरू चाहिँ चर्चा भइरहेको छ र यो चर्चासँगै चाहिँ अब सँगै मिटिङहरूमा चाहिँ अब यो सङ्कट व्यवस्थापन समितिको हिजो बसेको बैठकले पनि अब यो निषेधाज्ञा जारी गर्ने र यसलाई लक्षण देखिएका र यो अब जोखिममा कन्ट्याक्ट ट्रेसिङमा परेकाहरूलाई चाहिँ स्वाब सङ्कलन गरेर परीक्षणको लागि पठाउने भन्ने निर्णय भएको छ। भनेपछि त्यस किसिमको काम भइरहेको छ। अब जस्तो निषेधाज्ञा लगाइसकेपछि जस्तो धादिङकै छिमेकमा रहेको नुवाकोटमा निषेधाज्ञा लगाएको छ, सवारी आवत जावतमा पनि कडाई गरिएको छ, पास भएकालाई मात्रै आउन जान दिएको छ। धादिङको हकमा चाहिँ के छ? धादिङको हकमा पनि यो जिल्ला सुरक्षा समितिले चाहिँ हिजो साँझ बसेको बैठकले चाहिँ नागढुङ्गा हुँदै काठमाडौँ छिन र बाहिरबाट सवारी साधनहरू जानलाई चाहिँ प्रतिबन्ध लगाएको छ। जस्तै यो त्रिभुवन राजपथको पिपल मोडदेखि पृथ्वी राजमार्गको मौवा खोलासम्म चाहिँ एम्बुलेन्स र मालवाहक गाडी बाहेक सबै सवारी साधनहरूलाई चाहिँ रोक लगाउने निर्णय गरेको छ। आज चाहिँ कुनै पनि सवारी साधनहरू हाम्रो यो पृथ्वी राजमार्ग र त्रिभुवन राजपथको यो पिपल मोडबाट चाहिँ चल्न दिएको छैन। यो सङ्क्रमण बढेसँगै यी कुराहरूलाई पनि रोक लगाएको छ त्यसपछि। हजुर। अनि अब जस्तो अब यही बिचमा त्यहाँ परीक्षण पनि होला, बजार एरिया सिल गरिएको छ, त्यो परीक्षण भइसकेपछि के कति सङ्क्रमितहरू हुन्छन् तिनीहरूलाई कसरी राख्ने भनेर त्यहाँ जस्तो आइसोलेसनको वार्ड कक्ष यिनीहरूको केही व्यवस्थापन गरिएको छ? त्यहाँ आइसोलेसन कक्षहरूको अब थप चाहिँ गरिएको छैन। पहिलाको अवस्थामा छ र अब यो प्रदेश सरकार अनि स्थानीय सरकारहरूसँग माग गर्ने भन्ने कुरा चाहिँ छलफलमा थियो, बढाउने कुरा गोमाजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। हाम्रो सहकर्मी गोमा थापा हुनुहुन्थ्यो, धादिङबाट र धादिङको अवस्थाको बारेमा कुराकानी गर्दै हुनुहुन्थ्यो। हिजोबाट खास गरी मङ्गलबार रातिबाट त्यहाँ निषेधाज्ञा लगाइएको छ र बजार क्षेत्रमा सिल गरिएको छ। जस्तो बजार क्षेत्रमै रहेका एकजना 32 वर्षीय युवकलाई कोरोनाको सङ्क्रमण भयो र उनलाई उपचारको लागि काठमाडौँ ल्याएको थियो। काठमाडौँको हेम्स अस्पतालमै उनको निधन भएको छ र कोरोनाको सङ्क्रमणबाट एउटा युवा उमेर समूहकै मानिसको मृत्यु भइसकेपछि धादिङ बजारलाई चाहिँ त्यसलाई अहिले सिल गरिएको छ र त्यो सिल गरिएपछि यही बिचमा त्यहाँ परीक्षण गरेर त्यसको स्थितिको बारेमा जानकारी लिने र थप के गर्नुपर्छ त्यसपछि मात्रै गर्ने भनेर धादिङले तयारी गरेको छ र एकजना मानिसको मृत्यु भएसँगै अलिकति त्रास त फैलन्छ नै, त्यसमाथि पनि युवा
युवा उमेर समूहकै मानिसको मृत्यु भइसकेपछि झन् यो समस्या देखिन्छ नै। र धादिङमा अहिले एम्बुलेन्स र अन्य केही अत्यावश्यकीय सवारी साधन बाहेक अन्यलाई निषेध गरिएको छ र अन्य बजार पसलहरू पनि बन्द गरिएको छ। तर सिङ्गो धादिङ जिल्लालाई चाहिँ होइन, बजार एरियालाई चाहिँ त्यहाँनिर निषेधाज्ञा लगाइएको छ। यो धादिङको खबर हो। धादिङपछि हामी सिन्धुलीतर्फ लाग्नेछौँ। सिन्धुलीमा हाम्रा सहकर्मी एम चौलागाई हुनुहुन्छ। एमजी हजुर, एमजी हजुर हजुर प्रकाशजी। एमजी, अब यो सिन्धुलीको चाहिँ अवस्था कस्तो छ? त्यहाँ पनि निषेधाज्ञा लगाइएको भन्ने हामीले खबर सुनेका छौँ। सङ्क्रमणको अवस्था र परीक्षण अनि त्यहाँको अवस्था कस्तो छ अहिले? प्रकाशजी, सिन्धुलीमा यो पछिल्लो समय एकजना चाहिँ समुदाय स्तरमा कोरोना सङ्क्रमित फेला परेपछि जिल्ला सदरमुकामको समेत प्रतिनिधित्व रहने गरी कमलामाई नगरपालिकाले हिजोदेखि 7 दिनको लागि चाहिँ निषेधाज्ञा जारी गरेको छ जिल्ला सदरमुकाम र नगर क्षेत्रभित्र। यो चाहिँ बजार व्यापार व्यवसायहरूमा औषधि र दुध डेरीभन्दा बाहेक सबै पसल व्यवसायहरू बन्द रहने गरी 7 दिनको लागि निषेधाज्ञा जारी गरेको अवस्था छ सिन्धुलीमा प्रकाशजी। अब यो जुन 7 दिनको लागि निषेधाज्ञा लगाएको छ त्यो बजार एरिया कमलामाई नगरपालिका आसपासमा, अब यो बिचमा त परीक्षण व्यापक मात्रामा गर्नुपर्ने हुन्छ। त्यो परीक्षण चाहिँ कसरी गर्ने भनेर तयारी योजना के छ त्यहाँ? प्रकाशजी, यो बिचमा जुन समुदाय स्तरमा चाहिँ यो जिल्ला सिन्धुली अस्पतालमा कार्यरत एकजना स्वास्थ्य कर्मीका अभिभावकलाई चाहिँ कोरोना सङ्क्रमण भएको कारणले गर्दा जिल्ला यो अस्पताल आसपास र उहाँसँग सम्पर्कमा रहने व्यक्तिहरूलाई चाहिँ स्वाब सङ्कलन गरी जिल्लाभरबाट 190 जनाको चाहिँ स्वाब सङ्कलनको लागि पठाइएको भनेर जानकारी प्राप्त भएको छ। यद्यपि यो समयमा धेरैतिरबाट स्वाब सङ्कलनहरू गएको कारणले गर्दा भोलिसम्ममा त्यसको नतिजा प्राप्त हुने जानकारी प्राप्त भएको छ यो पछिल्लो स्वाब सङ्कलनको सन्दर्भमा। र सिन्धुलीमा अहिले सिन्धुलीको कमलामाई नगरपालिका लगायत अन्य गाउँपालिकाहरूले अथवा नगरपालिकाहरूले पनि आफ्ना सीमा नाकामा केही कडाई गरेको हामीले पाएका छौँ। यद्यपि यहाँ गोलन्जोर गाउँपालिका अन्तर्गत पर्ने खुरकोट बजारमा भने चाहिँ त्यहाँका व्यापारीहरूले नि सोही आफ्नो बजारहरूलाई चाहिँ बन्द गराएर समुदाय स्तरमा कोरोनाको सङ्क्रमण बढ्न नदिने गरी चाहिँ 15 दिनको लागि बजार व्यवसायहरू चाहिँ बन्द गरेको हामीले पाएका छौँ। र यस नगरपालिकामा भने 7 दिनको लागि चाहिँ निषेधाज्ञा जारी भनिएको छ। सकभर यो अगाडि नेपाल सरकारले घोषणा गरेको भन्दा नगरपालिकाले सबै व्यापार व्यवसायहरू बन्द गरेर 7 दिनको लागि चाहिँ सबैले साथ र सहयोग गरिदियो भने केही समुदाय स्तरबाट चाहिँ कोरोना सङ्क्रमणबाट टार्न सकिन्छ कि भन्ने हिसाबले चाहिँ हामीले निषेधाज्ञा जारी गरेका छौँ। यसमा सबैको साथ सहयोग आवश्यक छ भनेर नगरपालिकाले सबैलाई अपिल पनि गरेको छ। यद्यपि फाटाफुट केही बजारमा रहेका सरकारी पसलहरू फाटाफुट मात्रामा खुलेको पाइएको छ भने बिपी राजमार्ग जो चाहिँ नेपाल सरकार मातहत रहने राजमार्ग भएको कारणले गर्दा अति आवश्यक केही त्यस्तो सवारी साधन छ भने त्यो जिल्लाभर चाहिँ हामीले सिन्धुलीको एक कुनाबाट अर्को ठाउँसम्म जानलाई चाहिँ रोकथेक गरिएको छैन भनेर हामीलाई जानकारी प्राप्त भएको अवस्था छ प्रकाशजी। एमजी, जस्तो यो तपाईँले जुन अघि भन्दै हुनुहुन्थ्यो नि यो सिन्धुली अस्पतालको एकजना कर्मचारीको परिवारलाई कोरोनाको सङ्क्रमण भयो भनेर, यसको मतलब त यसको अर्थ यही आउँछ कि अस्पतालबाट यो सङ्क्रमण फैलिएको भनेर त्यसबारेमा त्यहाँ केही भनिएको छ यसबारेमा? प्रकाशजी, अब अस्पतालका सबै कर्मचारी स्वास्थ्य कर्मीहरूको चाहिँ स्वाब सङ्कलन यसभन्दा अगाडि गरिएका स्वाब सङ्कलनहरूको रिपोर्ट चाहिँ नेगेटिभ पाइएको थियो। यद्यपि अहिले चाहिँ भने अभिभावकलाई फेला परेको छ र अहिले पछिल्लो चरणमा पठाइएको स्वाब सङ्कलनको नतिजा नआएको हुनाले अब ठ्याक्कै अस्पताल मार्फतै चाहिँ यो सङ्क्रमण अगाडि भयो अथवा बाहिर कतैबाट भयो भन्ने कुरो यकिन हुन सकेको छैन। यसको रिपोर्ट हामीले पर्खनै पर्ने अवस्था रहेको छ प्रकाशजी। अब यो जुन समुदायमै सरे कि क्या हो भन्ने खालको जुन अवस्था सिन्धुलीमा देखियो नि एमजी, अब यसले चाहिँ अलिकति त्रास त बढायो। तपाईँले भनिहाल्नुभयो खुरकोटको बजार आफै व्यापारीहरूले हामी बन्द गर्छौँ भनेर 15 दिनको लागि बन्द गरे भनेको मानिसलाई एउटा सचेतना पनि भनौँ, समाजमा एउटा त्रास पनि फैलिएछ पनि भन्न सकिने अवस्था भयो। अब सिन्धुली भनेको बिपी राजमार्गको कारणले सवारी साधन आवत जावत हुने ठाउँ पनि भयो। त्यहाँ होटलहरू रेस्टुरेन्टहरू यिनीहरू पनि चलेको अवस्था भयो। त्यसैले गर्दाखेरि अब
हाम्रो तराईमा अलिकति सङ्क्रमण बढेको हुनाले सिन्धुलीले अझ बढी सचेतना कसरी अपनाउने, अझ बढी सङ्क्रमण नहोस् भनेर तयारी कस्तो गर्ने भनेर चाहिँ त्यहाँ कस्तो रणनीति बनाइँदैछ? प्रकाशजी, सिन्धुलीमा अब यो तराईका जिल्लाबाट सिधै यो चुरे भन्ने क्षेत्र छ जुन धनुषा र सिन्धुलीको सीमा पर्छ। त्यो क्षेत्रमा चाहिँ अहिले निर्माण सामग्रीदेखि लगायत अत्यावश्यक सामग्रीलाई पनि 7 दिनको लागि चाहिँ केही रोक्ने हो कि भनेर हामीलाई जानकारी प्राप्त भएको छ। यद्यपि सिन्धुलीसँग तराईको व्यापार सम्बन्ध नजिकै हुने भएको कारणले व्यापारीले आफ्नो व्यापार व्यवसायको चाहिँ उधारो रकम उठाउन आउने अथवा केही सामान्य मोटरसाइकलमा आउने सामग्रीहरू पनि ल्याउने दिने र व्यापारिक सम्बन्धहरू बढाउने गरिएको पाइएको हुनाले यस समयमा चाहिँ त्यो नाकाबाट कुनै पनि सवारी साधनलाई इन्ट्री गर्न नदिने र त्यस्ता व्यापारीहरूले पनि रकमको लागि आउन नदिने भनेर चाहिँ केही कडाइ गरिएको पाइएको छ। यद्यपि बजार पनि बन्द भएको कारणले गर्दा यो 7 दिनभित्र चाहिँ अलिकति सङ्क्रमणबाट केही जोगिन सकिन्छ कि भनेर एउटा अनुमान गर्न सकिने अवस्था रहेको छ प्रकाश। भनेपछि सावधानी चाहिँ त्यहाँ अपनाउन थालिएको छ। अनि जस्तो अब अहिले सङ्क्रमण देखिएको छ, सङ्क्रमण देखिसकेपछि अब जब मानिसहरू सङ्क्रमित देखिन्छन्, पोजिटिभ बिरामीहरू देखिन्छन्, तिनीहरूलाई त आइसोलेसनमा राख्नुपर्ने हुन्छ, उपचार गर्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ के व्यवस्था गरिएको छ त्यहाँ? प्रकाशजी, अहिलेसम्म त सिन्धुलीमा जम्मा 19 जना कोरोना सङ्क्रमित हुनुभएको छ, जसमा नेपाली सेनाका 4 जना हुनुहुन्छ। उहाँलाई चाहिँ सिन्धुली अस्पतालमा ल्याइएको छैन, किनकि सेनाले आफ्नै संरचना छ, आफ्नै आइसोलेसनमा राखेर काठमाडौँ पठाइएको भन्ने जानकारी भएको छ सेनाको। भने अन्य कोरोना सङ्क्रमितहरूमा 10 जना चाहिँ निको भएर फर्किसकेको अवस्था छ र बाँकी जम्मा 5 जना चाहिँ अहिले आइसोलेसनमा रहेर उपचार गरिरहेको अवस्था छ। यो सङ्ख्या अहिलेसम्म त सिन्धुली अस्पतालमा आउने कोरोना सङ्क्रमितले चाहिँ उपचार राम्रै पाइरहेको अवस्था छ। यद्यपि समुदायमा कोरोना सङ्क्रमणको सङ्ख्या अब यसरी बढ्दै जाने हो भने 30 बेडको आइसोलेसन सङ्ख्या छ। त्यो बेडले चाहिँ हाम्रो सिन्धुलीमा चाहिँ पर्याप्त हुँदैन। समुदायमा आएको सङ्ख्या सङ्क्रमितको सङ्ख्या बढ्ने बित्तिकै उपचार गराउन एकदम समस्या हुने देखिएको अवस्था छ। त्यस अर्थले पनि सिन्धुलीवासीहरूले चाहिँ यस रोगबाट जोगिनको लागि आफू पनि केही संयम भएर केही सतर्क भएर बस्न जरुरी जस्तो देखिएको छ प्रकाशजी। एमजी, जस्तो अर्को चाहिँ जस्तो कतिपय जिल्लाहरूमा चाहिँ जस्तो फ्रन्ट लाइनमा जाने मानिसहरू भनेको जस्तो स्वास्थ्य कर्मीहरू भए, सुरक्षाकर्मीहरू भए, पत्रकारहरू भए, यिनीहरू सङ्क्रमित भएको देखिएको छ। सिन्धुलीको हकमा चाहिँ जस्तो अस्पतालको अघि तपाईँले कुरा गरि नै हाल्नुभयो, त्यहाँका काम गर्ने कर्मचारीको परिवारमा आफन्त अभिभावकमा यो सङ्क्रमण देखियो भनेर। त ती फ्रन्टलाइनमा काम गर्ने मानिसहरूको परीक्षण गर्दाखेरिको रिजल्ट चाहिँ के आएको छ त्यहाँ? अहिलेसम्मको फ्रन्टलाइनमा स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र सञ्चारकर्मीको बढीमा आरडिटी टेस्ट गरिएको थियो। आरडिटीमा सबैको जो नतिजा नेगेटिभ आएको हुनाले जो फ्रन्टलाइनमा चाहिँ अलिक भिडभाडमा सक्रिय रूपमा हिँडिरहेका छ ती 7 जना पत्रकारहरूको चाहिँ पिसिआर परीक्षण गरिएको थियो। उहाँहरू सबैको नतिजा नेगेटिभ आयो भने नेपाली सेनामा अलिकति यो भिडभाड अथवा बाहिर चाहिँ घर बिदामा जाने र आएर बस्ने खालका जुन 4 जना भेटिएका छन्, यी सैनिक जवानहरू पनि घर बिदामा गएर आएर क्वारेन्टिनमा बसेको भन्दा पाइएको छ। र अहिलेसम्म 1 जना जुन स्वास्थ्य कर्मीका अभिभावक बाहेक अहिलेसम्मको फ्रन्टलाइनमा जो अगाडि बसेर काम गरिरहेको छ, यो तराईका जिल्लासँग नजिकै जोडिएको भए पनि अहिलेसम्म त्यो हामीले त्यो सतर्कताको कारणले भनौँ अथवा अहिलेसम्म चाहिँ नभेटिएको अवस्था छ। यद्यपि अब कोरोनाको सङ्क्रमण चाहिँ तराईको यो बर्दिवाससम्म नै आइसकेको र बर्दिवास र सिन्धुलीको चाहिँ बिहान बेलुकै चाहिँ आवतजावत हुने एकदम चाहिँ यो बजार भएको कारणले गर्दाखेरि दोहोरो सम्बन्ध भएको बजार भएको कारणले गर्दा सङ्क्रमण एकदम चाहिँ अवस्था चाहिँ छ। त्यसबाट जोगिनुपर्छ भनेर सबैले सतर्कता चाहिँ अप्नाएको पाइन्छ। यद्यपि यसरी निषेधाज्ञा नहुने हो भने चाहिँ र बजार पसलहरू सबै खुल्ने भने चाहिँ सङ्क्रमण बढ्न सक्छ भन्न सक्ने अवस्था रहेको छ प्रकाश। एमजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। हाम्रो सहकर्मी एम चौलागाई हुनुहुन्थ्यो सिन्धुलीबाट र सिन्धुलीको अवस्थाको बारेमा कुराकानी गर्दै हुनुहुन्थ्यो। सिन्धुली अस्पतालमा काम गर्ने 1 जना कर्मचारीको परिवारमा अभिभावकलाई कोरोना भाइरसको सङ्क्रमण देखिएपछि कमलामाई नगरपालिकालाई निषेधाज्ञा जारी गरिएको छ र त्यो निषेधाज्ञा जारी भएसँगै त्यहाँ अब परीक्षणको मात्रालाई बढाउने र सम्भावित सङ्क्रमण हुन सक्ने ठाउँहरूलाई पहिचान गरिकन ती ठाउँहरूलाई
ख्याल गर्ने परीक्षण गर्ने यो कामहरूको तयारी गरिएको छ र अहिले प्रश्न पनि उठेको छ खास गरी चुरे हुँदै जो सवारी साधनहरू सिन्धुलीतर्फ आउने गर्छन् तिनीहरूलाई प्रवेश नदिने कि भनेर पनि चर्चा त्यहाँनिर चल्न थालेको छ र त्यो चर्चा चलि नै रहँदाखेरि सिन्धुलीमा खुर्कोट खास गरी त्यो ठाउँ हो जहाँ बिपी राजमार्ग अन्तर्गत पर्ने त्यो ठाउँमा मानिसहरू आवत जावत गर्ने बजार पसल पनि भएको हुनाले त्यहाँ जस्तो खाना खानको लागि रोकिने बस्ने त्यो जुन बजार हो त्यो बजारमा स्वयं व्यापारीहरूले नै खतरा बढ्दै गइसकेपछि 15 दिनको लागि बजार पसल उनीहरूले स्वयं आफैले बन्द गरेका छन् तर बिपी राजमार्गलाई कतै अवरोध पुर्याएको छैन बाटो रोकिएको छैन किनभने आपतकाल पर्न सक्दछ र त्यो आपतकालीन स्थितिमा आवत जावत गर्नुपर्ने हुनसक्छ भनेर राजमार्गमा चाहिँ कुनै समस्या गरिएको छैन तर यो घटनाले के देखाएको छ भने कि हामी कहाँ समुदाय स्तरमा यो सङ्क्रमण फैलिरहेको छ र हामीले सावधानी अपनाएनौँ भनेदेखि अप्ठ्यारो पर्न सक्दछ भनेर यसले देखाएको छ र व्यक्ति स्वयं सजग हुँदाखेरि यसलाई नियन्त्रण गर्न सकिन्छ भन्ने कुरा पनि हाम्रो अघिल्लो अनुभवले बताइसकेको छ र यसपटक पनि एउटा सचेतना के देखिएको छ भने बजार कसैले नखोल भनेको छैन तर खुर्कोटका व्यवसायहरू स्वयंले बन्द गरेको देख्दाखेरि त्यो सचेतना पलाएको पनि देख्न सकिन्छ त्यसलाई अर्को ढङ्गबाट भन्यो भने त्रास बढेछ भनेर पनि भन्न सकिन्छ तर स्वयं जागरुक भएर अहिलेलाई बजार नखोलौँ भन्नु भनेको मतलब सङ्क्रमण हुन नदिनको लागि महत्त्वपूर्ण योगदान पुर्याउनु हो यो चाहिँ निकै सराहनीय कदम हो अरूले पनि सिक्न जरुरी रहेको छ सङ्क्रमण सकिएपछि बजार पसल खोल्ने व्यापार गर्ने त्यो क्रम चलि नै रहन्छ त्यो त तर सङ्क्रमणको अवधिमा चाहिँ संयमता अपनाउनु पर्ने देखिएको छ सिन्धुलीले एउटा पाठ सिकाएको छ सिन्धुलीको यो खबरपछि हामी एकछिन बाँकेतर्फ लाग्नेछौँ बाँकेको नेपालगञ्ज पनि त्यसै गरी सङ्क्रमित छ र त्यहाँ पनि अवस्था अलिकति फरक खालको रहेको छ पुनः लकडाउन थपिएको अवधिमा त्यहाँको अवस्थाको बारेमा हामी कुराकानी गर्नेछौँ सहकर्मी मधु पौडेलसँग मधुजी मधुजी अब फेरि पनि त्यहाँ निषेधाज्ञाको अवधि थप गरिएको कुरा आएको छ अहिलेको पछिल्लो विवरण चाहिँ के छ जस्तो खास गरी बाँकेमा निषेधाज्ञा कन्टिन्यू भए तापनि निरन्तरता दिए तापनि 30 गते भनौँ 30 गतेसम्मलाई दिँदा पनि आजबाट अत्यावश्यक सेवाहरू र अत्यावश्यक प्रकृतिका पसल व्यवसायहरू सञ्चालन गर्ने भनेर निर्णय गरेको छ यसै गरी ब्याङ्क तथा वित्तीय संस्थाहरूको हकमा भोलिबाट सुरुवात हुनेछ खास गरी जसरी यो निषेधाज्ञालाई निरन्तरता दिइरहेको थियो खासमा यो निषेधाज्ञाको अलिकति स्वरूप परिवर्तन गरिएको जस्तो पनि देखिन्छ प्रकाशजी अहिले पछिल्लो समय जसरी सङ्क्रमितहरू भेटिनु भएको थियो त्यसै गरी सङ्क्रमितहरू निको भएर घर जाने पनि प्रक्रिया चलिरहेको छ आज मात्रै 30 जना जति डिस्चार्ज भएर भनौँ निको भएर घर फर्किसक्नु भएको छ अहिलेको अवस्थामा अहिले जस्तो अब यो अलिकति यसको मोडालिटी चेन्ज गरेको तपाईँले जुन कुरा गर्नुभयो नि जस्तो अत्यावश्यकीय वस्तुहरूको लागि बजार पसल खुल्ला गरेको ब्याङ्कहरू पनि खुल्ला फेरि तर यो जुन भिडभाड फेरि बढ्छ नि मधुजी यो भिडभाड बढेपछि त फेरि पनि समस्या त उही नै आउँछ नि होइन र हो जस्तो खास गरी अहिले यही नै विषयलाई नै कुरा गरेको छ जस्तो जसरी निषेधाज्ञाको बेलामा पिसिआर टेस्टलाई अलिकति जुन पिसिआर परीक्षणको दायरा बढाइनु पर्ने थियो त्यति नभइरहेको अवस्थामा नभएपछि भनौँ जुन शङ्कास्पद सस्पेक्टेड व्यक्तिहरूलाई मात्रै ल्याएर चेक जाँच गर्नु र यसमा खास गरी जुन अफिसियल मान्छेहरू जाँदाखेरि अब यो फेरि पनि ब्याङ्कहरू वित्तीयहरू जुन सार्वजनिक सुरक्षाका मापदण्डहरू अपनाएर भनौँ सञ्चालन गर्ने भन्ने जस्तो निर्णयहरू भएको छ त्यसले गर्दा पक्कै पनि जुन सङ्क्रमितको सङ्ख्याहरू अन्य बढ्न सक्छ कि भन्ने पनि देखिन्छ र एकातिर यस किसिमको खास गरी स्थानीयले पनि यो खोल्नुपर्छ अथवा व्यवसायहरू पनि खोल्नुपर्छ भन्ने जस्तो कुराहरू आएको हुँदाखेरि पनि खोलिएको हो अथवा यस किसिमको निर्णय गरिएको हो भनेर भन्न सकिन्छ प्रकाशजी अब जस्तो यो कुरा भएको छ तर यता केन्द्र स्तरबाट जस्तो मालपोत कार्यालयहरू बन्द गर्ने कुराहरू भएको छ होइन जस्तो बजार पसलहरू अथवा सपिङ मलहरू खुलेको छ र त्यहाँ यदि सङ्क्रमण देखियो भनेदेखि जो सञ्चालक हो अथवा जहाँ गएको उनीहरूले व्यक्तिगत रूपमा पिसिआर परीक्षण गर्नुपर्ने भनेर हिजो मात्रै सरकारले भनेको छ यी कुराहरूले चाहिँ अलिकति व्यक्तिगत रूपमा पनि अलिकति संयमता अपनाउनुहोस् भन्ने अथवा चाहिँ व्यक्तिगत दायित्वको कुराहरू पनि थपिदिएको देखिन्छ यो कुराले नेपालगञ्जमा कति काम गरेको छ
अहिले सामान्यतः जुन किसिमले अहिले स्थानीयलाई अथवा यो जुन सरकारी केन्द्रीय स्तरबाट जुन निर्णयहरू भइरहेको छ त्यसलाई कसरी भनौँ कार्यान्वयन लैजाने भन्ने कुरा पनि एउटा प्रश्न अथवा चुनौती नै देखिन्छ अहिले बाँकेको अवस्थामा देख्दाखेरि। किनभने जस्तो केही विगतमा को लकडाउन निषेधाज्ञा र अहिलेको पछिल्लो समयको निषेधाज्ञा अलिक केही पढाइ भएको र मानिसहरू पनि बाहिर ननिस्किरहेको अवस्था थियो भनेपछि आज पनि अत्याधिक भनौँ पसलहरू खोल्ने भन्दै गर्दाखेरि अहिले मानिसहरूको भिडभाड भइरहेको अवस्था पनि देखिन्छ बजारमा। अब भनौँ न साँझ बिहानको बेलामा रेडिमेड लगायत अन्य साना पसलहरू पनि खुलेका छन्। यसले गर्दाखेरि अब के गर्न सकिन्छ भन्ने किसिमको कुरा पनि आइरहेको छ। एकातिर कन्ट्र्याक्ट ट्रेसिङलाई मात्रै विचार गर्ने भन्ने किसिमको कुरा आएको छ, अर्कोतिर यसरी पसलेहरू आफै पनि खोलिराख्नु भएको छ। खास गरी अहिले जुन स्थानीय प्रशासन बाँकी भनौँ नेपालगञ्ज मात्रै केन्द्रीय भएको हो कि भन्ने जस्तो पनि कुरा आइरहेको छ। किनभने बाँकीमा खास गरी 8वटा स्थानीय पालिकाहरू छन् जसमा केही ठाउँ जस्तो खजुरा, कोलपुर लगायत अन्य क्षेत्रहरू पनि बजार एरियाहरू छ। यतातिरको अवस्था अलिकति गम्भीर हुने हो कि भन्ने कुरा पनि आइरहेको छ। अहिले बाँकीमा मात्रै जुन नेपालगञ्जमा मात्रै अलिकति सेन्ट्रलाइजेसन हुँदाखेरि अलिक गाह्रो हुने हो कि भन्ने पनि हामीले अनुमान गर्न सक्छौँ प्रकाशजी। मधुजी, जस्तो यसमा चाहिँ आत्मअनुशासनको कुरा गर्दाखेरि जस्तो भर्खरै हामीले सिन्धुलीमा कुरा गरेका थियौँ, त्यो खुरकोटमा त्यहाँ रहेको बजार पसलहरू चाहिँ उनीहरूले आफैले व्यापारीहरू स्वयंले चाहिँ 15 दिनको लागि बन्द गरौँ भनेर उनीहरूले बन्द गरेका छन्। भनेको मतलब जब सङ्क्रमण बढ्दै आउँछ तब व्यापार गरेर मात्रै हुँदैन, रोग चाहिँ बढ्न नदिनु पर्दछ भनेर जुन आत्मअनुशासन, एउटा संयमता, धैर्यता अप्नाएको देखियो नि। नेपालगञ्जको हकमा कुरा गर्ने हो भने चाहिँ त्यहाँ व्यापारीहरूले यस्तो अप्नाएको देखिन्छ कि देखिँदैन? अनि जस्तो व्यक्ति स्वयं पनि नि जस्तो भिडभाडमा जाने, अलिकति लापरवाहीपूर्वक हिँड्ने, भिडभाड आफैले पनि कायम गर्ने, यो खालको पद्धति कतिको छ त्यहाँ? बाँके खास गरी अब बाँकेको नेपालगञ्ज लगायत अन्य क्षेत्रहरू पनि छ। मैले अघि पनि भने खास गरी त्यस्तो किसिमको अहिले पनि त्यस्तो भनौँ आत्मसचेतनाको अवस्था अहिले पनि देखिरहेको छैन। जस्तो ठेलाहरूमा तरकारीहरू बेच्ने काम पनि भइरहेको छ, त्यहाँ मान्छेहरू भिड हुने काम पनि भइरहेको छ, फलफुलहरू पनि त्यसै गरी वितरण गरिरहेको छ। अघि पनि मैले भने कि जसरी सटरहरू पनि खुलेका छन्, कसैले हाफ खोल्ने हो एकैछिन त हो नि, जस्ताको जुन अलिकति जुन कुरामा अलिकति हामी भनौँ सावधानी अपनाउनु पर्ने हो, अलिकति हो एकैछिन हो भन्ने जस्ता कुराहरूले यो कोरोना भाइरसलाई झन् भनौँ न प्रशय दिन सक्ने अवस्था रहेको हुँदाखेरि स्थानीय भनौँ व्यवसायहरूले पनि यस सम्बन्धी कुराहरू बुझ्नुपर्छ भन्ने पनि देखिन्छ। र प्रशासनले पनि जुन तरिकाले कडाइ गर्नुपर्ने हो त्यो गरे तापनि अझै त्यस्तो देखिरहेको छैन। एकातिर फ्रन्ट लाइनमा भएका जुन सुरक्षाकर्मीहरू आफै पनि सङ्क्रमित भइरहेको अवस्था छ, स्वास्थ्यकर्मीहरू पनि सङ्क्रमित भइरहेको अवस्था छ। त्यो यसरी हेर्दाखेरि बाँकीको अवस्था समग्र अवस्थामा हेर्दाखेरि अहिले अझैसम्म के हुने के गर्ने भन्ने जस्तो कुराहरू पनि केही भन्न सक्ने अवस्था पनि देखिँदैन। अहिले भयावह अवस्था पनि आउन सक्ने अवस्था रहन्छ यदि पिसिआरहरू टेस्ट गर्दै जाने भने। यदि कोरोना निर्मूल हुँदै गयो भने त ठिकै होला, होइन भने यस्तै भयावह अवस्था ल्याउन सक्छ भन्ने देख्छौँ प्रकाशजी। अहिले खास गरी पछिल्लो समयमा हाम्रो यहीँ बाँकेमा कुरा गर्दाखेरि अहिले पनि बिरामी सङ्ख्या लगभग 663 जना हुनुहुन्छ। त्यसै गरी जम्मा डिस्चार्ज हुनेमा 435 जना हुनुहुन्छ, जसमा 3 जनाको भनौँ अघिल्लो दिन मृत्यु पनि भइसकेको छ। यसरी हेर्दा बाँकीमा मृत्यु दर भनौँ न मृत्यु पनि भइराखेको अवस्था हेर्दाखेरि यो कोरोना सङ्क्रमण अझै विस्तार हुने हो कि भन्ने कुरा पनि गर्न सकिन्छ प्रकाश। भनेपछि अलिकति आत्मअनुशासनको कमी देखिएको छ। र अब त्यहाँ जस्तो चाहिँ अब ब्याङ्कहरू खुलाउने जस्तो कुराहरू जुन भइरहेको छ अहिले, र बजार पसल पनि अब आंशिक रूपमा खोल्ने खालको जुन कुराहरू भइरहेको छ। अब जस्तो पहिला पनि लकडाउनको बिचमा त नियन्त्रणमै थियो, जब लकडाउन अन्त्य भयो मानिसहरू त्यसै गरी खुल्लम खुल्ला हिँडे, एक ठाउँबाट अर्को ठाउँमा भेटघाट गर्ने, जमघट हुने जुन खालको परिपाटी पुनः दोहोरियो। त्यसपछि नै यो सङ्क्रमण फैलिएको भन्दाखेरि त हामीले आत्मअनुशासन अपनाएनौँ भनेदेखि यो रोग फेरि पनि फैलिन सक्दो रहेछ। किनभने भारतमा यो रोग नियन्त्रणमा आएको छैन, त्यहाँबाट कहीँ न कहीँ कुनै न कुनै रूपमा हामी कहाँ आइपुग्छ र त्यसको सङ्क्रमण फैलिन्छ भन्ने कुरा त हामी सबैलाई जानकारी भइ नै सकेको छ। त्यो बेलामा कस्तो खालको रणनीति बनाउने भनेर अहिले त्यहाँ अब
खासमा अब हामीले सुझाव दिनुपर्ने हुँदाखेरि अथवा हामीले स्थानीयले कसरी जाँदाखेरि राम्रो होला भनेर भन्नुपर्दाखेरि खास गरी यो नेपालगञ्ज अथवा बाँके जुन छ यो खास गरी भारतीय सीमा क्षेत्रसँग जोडिएको एउटा जिल्ला हो र जति पनि हामी यहाँ देख्ने गर्छौँ अथवा जुन पहिचान भइरहेको अवस्था छ जो जसरी अलिकति हिडन वेमा अथवा एकदमै गम्भीर रूपमा विषयमा भित्र प्रवेश गरेर हेर्ने भनेपछि जति पनि छ यो कोरोना सङ्क्रमितहरू नेपाल भित्रिकै कारणले नै हो भन्नै ठहर गर्न सकिन्छ। अझै पनि जुन भारतबाट नेपाल आउने मानिसहरू आइराख्नु भएको छ र जाने पनि गइराख्नु भएको छ। कोही अब छोरी लिन भनेर गइराखेका छन् र उहाँहरू सिधै अझै जबरजस्ती रूपमा यहाँका स्थानीय हिजो मात्रै हामीहरू सीमामा जाँदाखेरि त्यही पनि देखियो यथार्थ रूपमा भन्दाखेरि जस्तो जबरजस्ती रूपमा क्वारेन्टाइनमा नराखिकन घर लिएर जान्छु भन्ने जस्ता कुराहरू पनि आइरहेका छन्। त्यहाँ पनि सुरक्षाकर्मीहरूलाई गाह्रो छ भनौँ न अब प्रशासन कसरी उ गर्ने। यसले हेर्दाखेरि अझै यहाँले भने जस्तो आत्मसचेतनाको अति नै आवश्यकता हामीले अहिले देखिरहेका छौँ प्रकाशजी। र यो आत्मसचेतना हामीले अपनाएनौँ भनेदेखि लकडाउन जति गरे पनि नियन्त्रण त पक्कै पनि हुने छैन। कोरोना सङ्क्रमण बडा चिन्ताजनक अवस्था छ। मधुजी तपाईँलाई धेरै धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी मधु पौडेल हुनुहुन्थ्यो नेपालगञ्जबाट र त्यहाँको अवस्थाको बारेमा कुराकानी गर्दै थियौँ हामी कि अब यदि हामीले आत्मअनुशासन अपनाएनौँ भने जसरी चिकित्सकहरू भनिरहेका छन् कि लकडाउन जति समय तपाईँले गर्नु भए पनि रोग नियन्त्रणमा आउँदैन। रोग नियन्त्रणमा आउनको लागि व्यक्ति स्वयं पनि सचेत हुनुपर्दछ र राज्यले यहाँनिर अभिभावकीय भूमिका निर्वाह गर्नुपर्दछ। उसले स्वास्थ्य मन्त्रालयमा बसेर जस्तो उसले गर्ने कामहरूको सन्दर्भमा पनि अलिकति पारदर्शिता अलिकति विज्ञहरूसँगको छलफल र बन्ने योजनाहरू सबैलाई हित हुने लाभ हुने प्रकारको बन्नु पर्नेछ र त्यसपछि मात्रै एउटा निष्कर्षमा पुग्न सकिन्छ र त्यसले सबैलाई हित गर्दछ। अहिलेको अवस्थाले हेर्दा हामी कहाँ सङ्क्रमणको दर बढिरहेको छ र मृत्युको दर पनि बढिरहेको छ। हुन त अहिलेसम्म 91 जनाको मृत्यु भएको छ र कतिपय सन्दर्भमा भन्ने हो भनेदेखि यो धेरै ठुलो सङ्ख्यामा मृत्युको दर होइन, तर अहिले जुन डर र त्रास पैदा भएको छ त्यस हिसाबले भन्यो भने यो निकै फैलन्छ कि भन्ने डर पनि देखिएको छ। त्यसैले गर्दा यसलाई नियन्त्रण गर्नुपर्नेछ। समुदाय स्तरमा नै नियन्त्रण गर्न सकियो भनेदेखि हामीले कोरोनासँगको युद्ध जित्नेछौँ। अन्यथा कोरोनासँगको युद्ध नजितेर कोरोना फैलिनेछ र त्यो फैलियो भनेदेखि निकै ठुलो भयावह अवस्था हुन्छ। जस्तो ब्राजिलमा यो सङ्क्रमण निकै फैलन सक्दछ भनेर पहिला नै विज्ञहरूले सचेत गराएका थिए, तर जब ब्राजिल सरकारले त्यसलाई गम्भीरतापूर्वक लिएन आज त्यहाँको सङ्क्रमण उच्च बिन्दुमा पुगेको छ र विश्वको दोस्रो राष्ट्र बन्न पुगेको छ सङ्क्रमितहरूको सङ्ख्याको हिसाबले भन्दा। त्यसै गरी 3-4 महिना पहिला नै भारतमा त्यसपछि यो सङ्क्रमण फैलिन सक्छ र भारत अबको हटस्पट हुनेछ भनेर विभिन्न रिसर्च पेपरहरू आएका थिए, जसलाई भारतले व्यवस्था गरेको थियो र आन्तरिक रूपमा उसले बजार पसलहरू खुला गर्ने, सवारी साधनहरू सञ्चालन गर्ने, रेल चलाउने जुन खालको काम गर्यो त्यसपछि अहिले त्यहाँ जुन स्तरमा सङ्क्रमण फैलिएको छ त्यसले भारत विश्वको तेस्रो स्थानमा पुगेको छ सङ्क्रमणको हिसाबले। र त्यही भारतसँग सिमाना जोडिएको नेपाल भएको हुनाले हामी सानो देश, सानो जनसङ्ख्या तर ठुलो जनसङ्ख्या भएको भारतमा फैलिएको ठुलो रोगको असर हामीलाई कहीँ न कहीँ कतै न कतैबाट परि नै हाल्छ, परि पनि रहेको छ। त्यसैले गर्दा हामी आफू मात्रै सुरक्षित भएको छैन, हामीले आफू नियन्त्रित आत्मअनुशासनमा बसेर मात्रै भएको छैन, अन्य छिमेकी राष्ट्रहरूलाई पनि हेर्नुपर्ने छ। त्यसमाथि हामी पनि लापरवाहीपूर्वक व्यवहार गर्न थाल्यौँ भनेदेखि यो रोग निकै धेरै फैलन सक्छ। त्यति बेला हाम्रा अहिले रहेका स्वास्थ्य सम्बन्धी पूर्वाधारहरू जस्तो अस्पताल, चिकित्सा कर्मीहरू, नर्सहरू यसले नपुग्न पनि सक्छ। त्यो अवस्था आउन नदिनको लागि हामी आत्मअनुशासनमा बस्नुपर्नेछ। कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रममा आज हामीले नेपालमा कोरोनाको सङ्क्रमण कति र कसरी फैलिरहेको छ भन्ने बारेमा नै चर्चा गरेका थियौँ। कार्यक्रम अहिलेलाई यति नै। कार्यक्रमबाट म प्रकाश गिरीलाई बिदा दिन सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।